आज आनीको एनुअल फंक्शन हो, लेट्स गेट रेडी विथ आनी. फर्स्ट म मोइस्चराइजिङ क्रिम त्यसलाई चाहिँ हातले नै ब्लेन्ड गर्दैछु. अब पालो फाउन्डेसनको आनी पनि चल्न थाल्नु भयो. आनीले चुज गर्नुभयो टाइनी ब्लेन्डर, त्यसपछि मैले यसैले नै ब्लेन्ड गर्न थालेँ. यो चाहिँ आनीको टाइनी ब्लेन्डर हो. अब पनि पालो ब्लसरको ब्लसर पनि मैले लगाइदिएको छु आनीलाई, त्यसपछि आई स्याडो अनि आनीको लागि आइब्रोमा थोरै गाजर लगाइदिएको छु मैले. अब पनि टाइम फर हाइलाइटर, हाइलाइटरमा लगाइदिएँ, त्यसपछि नोजमा पनि लगाइदिएको छु एन्ड हल्का गालमा पनि स्माइल गर्दा हाइलाइट देखियोस् भनेर. अनि त्यसपछि आनीको गाजल, अलमोस्ट आनीको मेकअप कम्प्लिट हुन लागेको छ. पालो छ ठिकको. आनीको रियाक्सन हेर्नु त, आफूले हेरेर मक्ख हुँदै हुनुहुन्छ. अब भने पालो छ लिपस्टिकको, लिपस्टिक मैले लगाइदिएको छु आनीलाई एकदम हल्का कलरको. फाइनली मेकअप इज डन. अब भने पालो चोली, चोली पनि कम्प्लिट भइसक्यो. ज्वेलरी मैले दुईवटा मात्र लगाइदिएको छु घाँटीमा, त्यसपछि अब हेयर स्टाइल बनाइदिएको छु म सिम्पल. आयो मेरो छोरीको लेहेङ्गा, लेहेङ्गा पनि कम्प्लिट भयो. यो चाहिँ यो घलेको हो भने आनी डन. अनि आनी मक्ख हुँदै नाचिरहनु भएको छ, सोल्टी ज्यू तिम्रो सोल्टी लाइफ भन्दै है. एन्ड यो भयो मेरो छोरीको फाइनल लुक. आई होप यहाँलाई मन पर्यो होला. थ्याङ्क यू फर वाचिङ.